नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। पालिका अध्यक्ष र वडा अध्यक्ष बीचको विवादले विष्णुपुरमा 2 ठाउँमा अस्पताल शिलान्यास। संघीय मन्त्रालयले गाँठो नफुकाइदिँदा जनताको स्वास्थ्य सम्बन्धी हक गुम्ने खतरा। पर्यटकीय गन्तव्य बन्यो तेह्रथुमको बसन्तपुर बजार। युमा संग्रहालय र चोतलुङ पार्क बनेपछि लालीगुराँस नगरसँगै स्थानीयको आर्थिक स्तर पनि उकालो लाग्दै। बागलुङे कृषकलाई आकाशको फल बन्दैछ स्थानीय तहको कृषि अनुदान। कृषक भन्छन् अनुदान नै पाइँदैन। जनप्रतिनिधिको दाबी लिन कोही आएनन्। संघीय र प्रदेश सरकारसँगै जिल्ला सहकारीको लापरवाहीका कारण राजविराजमा बन्दै गरेको शीत भण्डार अलपत्र। आपसी दोषारोपणले बारीमै कुहिए कृषि उपज। कृषिबाटै आत्मनिर्भर बन्दैछ मेक्लाजुङ गाउँ। 40 मुरी बढी धान फलाउनेलाई 1 लाख पुरस्कार। खेतमै पुगेर कृषक हौस्याउँछन् जनप्रतिनिधि। र गाउँमा रोजगारी दिने डिलासैनी गाउँपालिकाको कार्यक्रम नारामै शिविर। नदी किनारामा गिटी फुटेर चल्दैछ भारतबाट फर्किएकाको दैनिक। पालिका खबर अब विस्तारमा। तेह्रथुमको बसन्तपुर बजार विगत जस्तो छैन। पूर्वाधार निर्माणले होइन, पर्यटकीय चहल पहलले फेरियो बजार र यसको जस भने लालीगुराँस नगरपालिकाले बनाएको संग्रहालय र पार्कलाई नै जान्छ। गहुँ गोरा मात्र घुम्ने यो क्षेत्रमा अहिले गोरादेखि काला छाला भएका मान्छे आवत जावत गरिरहन्छन्। यस अर्थमा पर्यटकीय गन्तव्य बनेको छ बजार क्षेत्र। छोटो अवधिमै फेरिएको यो बजारको कथा भने अलि बेग्लै छ। तेह्रथुमबाट पालिका खबरदाता इन्द्र नेपालीको एक रिपोर्ट। तेह्रथुमको लालीगुराँस नगरपालिकाले बसन्तपुर बजार नजिकै निर्माण गरेको युमा संग्रहालय र चोतलुङ पार्क अहिले आन्तरिक तथा बाह्य पर्यटकको आकर्षकको केन्द्र बनेको छ। नगरपालिकाले यो संग्रहालयमा मानव जातिको जीवनदेखि मृत्युसम्म प्रयोग गरिने वस्तुलाई सङ्कलन गरी सजावटका साथ राखेको छ। लिम्बू समुदायको मौलिकतासँग जोडेर यो पार्कमा अग्ला अग्ला ढुङ्गाका स्तम्भ पनि गाडिएका छन्। कलात्मक र आकर्षक रूपमा निर्माण गरिएको यो संग्रहालय अहिले नगरको आम्दानीको स्रोत बनेको छ। हैन, अब कुनै सामान बढी होला, हैन, कुनै संग्रहालय त्यो अर्कै कुरा हो, तर जुन संग्रहालयको विविधता पक्ष हेर्ने भने त्योदेखि बाहेक जुन एउटा चोतलुङ पार्क जुन छ, चोतलुङ पार्कमा चाहिँ करिब हाम्रो यो लिम्बू जातिको एउटा आदिम
जुन सभ्यता जुन मुन्धुममा जे कुराहरू भेटिन्छ ती कुराहरू यहाँ बनाइएको हो होइन। गोर्खाली फौज र लिम्बुवान बीचको लडाईँ हुँदाको समयमा प्रयोग गरिएका हात हतियारसँगै लिम्बू समुदायले प्रयोग गरेका ऐतिहासिक धार्मिक सांस्कृतिक महत्त्वका सामग्री राखिएका छन् यो पार्कमा। त्यही भएर त आन्तरिक र बाह्य पर्यटकको यो पार्कले ध्यान तानेको छ। यस युमा सङ्ग्रहालयमा चाहिँ मैले अवलोकन गर्दाखेरि यहाँका लिम्बूका जन्मदेखि मृत्युसम्मका र लिम्बू इतिहाससँग जोडिएको अनि हाम्रा पुर्खाहरूको पुराना धेरै अनगिन्ती चिजहरू पनि यहाँनिर मैले अवलोकन गर्न पाएँ। लालीगुराँस नगरपालिकाले स्थानीय स्तरमा बसोबास गर्दै आएका विभिन्न जात जातिको भाषा धर्म संस्कृति इतिहासलाई संरक्षण गर्ने उद्देश्यका साथ सङ्ग्रहालय निर्माण र निर्माण सामग्री थप्न वार्षिक बजेट समेत विनियोजन गर्दै आएको छ। अग्लो ठाउँमा बनेको यो पार्कबाट वरिपरिको रमणीय दृश्य मजाले अवलोकन गर्न सकिन्छ। पार्कले लिम्बू जातिको कला संस्कृति मात्र जगेर्ना गरेको छैन, पर्यटन प्रवर्धनमा समेत सहयोग पुर्याएको छ। एकदमै हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षाभन्दा धेरै नै राम्रो भएको छ। जस अलिकति अहिले लकडाउन पनि के भन्नु कोरोनाले गर्दा हो होइन, नत्र त पहिला त लगभग दिनमा सुरुमा त 200 300 400 500 सयौंको भिडहरू हुन्थ्यो। लालीगुराँस नगरपालिका क्षेत्रमा पर्यटकको बसाई लम्ब्याउने अनेक गन्तव्य छन्। नगरपालिकाले पूर्वाधार निर्माण गर्न सके ती गन्तव्य पनि पक्कै पर्यटक रोजाइमा पर्ने थिए। कोरोनाका कारण स्थानीय तहले थोरै भए पनि अस्पताल बनाउन बजेट पाए। धेरै स्थानीय तहले अस्पताल निर्माणको प्रक्रिया अघि बढाए, तर कतिपय यस्ता पालिका छन् जहाँ जनप्रतिनिधि बीचको आन्तरिक विवादको शिकार बनेको छ अस्पताल। मन्त्रालयले एउटा ठाउँ तोकेर बजेट पठाउने, कार्यपालिकाले अर्कै ठाउँमा निर्माणको निर्णय गर्ने काम भएका छन्। सिराहाको विष्णुपुर पनि यही नियति भोग्दैछ। अब के हुन्छ विष्णुपुरमा? सिराहाबाट पालिका खबरदाता सञ्जय विश्वकर्माको एक रिपोर्ट। ग्रामीण स्वास्थ्यमा क्रान्ति ल्याउने भन्दै सरकारले गत मङ्सिर 15 मा देशैभरि एकैसाथ 396 वटा अस्पतालको शिलान्यास गर्यो। अस्पताल नभएका ग्रामीण क्षेत्रमा आवश्यकता अनुसार 5, 10 र 15 शैय्याको अस्पताल स्तर उन्नतिका लागि 2 वर्षभित्र 58 अर्ब बजेट खर्च गर्दैछ सङ्घीय सरकारले। तर देशका कतिपय ठाउँमा अस्पताल निर्माण गर्न जग्गाको समस्या, राजनीतिक विवाद र खिचातानीको शिकार भएका छन् ग्रामीण अस्पताल। ठ्याक्कै यस्तै समस्या झेल्दैछ सिराहाको विष्णुपुर गाउँपालिका। राजनीतिक विवाद र जनप्रतिनिधिको आफ्ना स्वार्थका कारण एउटै अस्पताल 2 ठाउँमा शिलान्यास गरियो। गाउँपालिकाका अध्यक्ष जागेश्वर यादवले वडा नम्बर 5 मा अस्पताल बनाउने भन्दै शिलान्यास गरेपछि वडा नम्बर 1 का वडा अध्यक्ष गोविन्द्र यादवले आफ्नै वडामा अस्पताल बनाउने भन्दै अड्डी मात्र कसेनन्, शिलान्यास पनि गरिसकेका छन्। वडा 1 का अध्यक्षको दाबी छ सङ्घीय मन्त्रालयले वडा 1 लाई तोकेर बजेट पठाएको छ, तर गाउँपालिकाका अध्यक्ष केन्द्रले तोकेको नभई गाउँपालिकाले निर्णय गरेको ठाउँमा अस्पताल बनाउने अडानमा छन्। पालिका अध्यक्ष र वडा अध्यक्षको जुहारीका कारण एउटै पालिकामा 2 ठाउँमा एउटै उद्देश्यले आएको बजेटमा अस्पताल शिलान्यास भयो। अब कहाँ बन्ला त अस्पताल? हम सब कानून विधि करने जा रहल छियै, हम सब कानून विधि शिलान्यास केने छियै, हम सब केंद्रीय मंत्रालय स्वास्थ्य मंत्रालय के आदेश से हम सब कह रहल छियै, मगर अपने जे कानून हिसाब से करे छियै। वडा अध्यक्षको यो कुरा सुन्दा लाग्छ अस्पताल वडा 1 मै बन्दैछ र बन्नुपर्छ, किनकि मन्त्रालयबाट वडा नम्बर 1 मा रहेको स्वास्थ्य चौकीलाई स्तर उन्नति गर्न 85 लाखको बजेट सिलिङ आएको छ। तर मन्त्रालयले निर्धारण गरेको करिब 11 कट्ठा जग्गा बजेट परेको ठाउँमा छैन। जग्गा नभएपछि केन्द्र सरकारले ठाउँ तोक्दैमा बन्छ त अस्पताल। पालिकाका अध्यक्षका अनुसार यो गर्नु बलमित चाहिँ हो। वार्ड हेरफेर भेलो के बाद हमरा सब कानून प्रक्रिया एकटा पूरा कर चलली, ओकरा 15 दिन के चिट्ठी काट के देली, पुनः हम 7 दिन के फिर देली, तकर बाद में 3 दिन के द के ओकरा बजा के ओई मीटिंग में कहल कि हम 3 दिन में जगह अहाँ के पूर्ति कर देव, यदि से नहीं कहब तो लक्ष्मीपुर में हमहू वही में सहमत सुकार है, तते तक क हम सब शिलान्यास के रखली। जे शर्तनामा रहे से शर्तनामा उ पूरा नहीं कर सकल के तो कानून में ओकर उल्लेख है। वडा नम्बर 5 मा 6 कट्ठा क्षेत्रफलमा 10 बेडको स्वास्थ्य चौकी र बर्थिङ सेन्टर पहिलादेखि नै छ। पालिका अध्यक्ष यसैलाई स्तर उन्नति गर्न चाहन्छन्। उनको दाबीमा अब यही नै बन्ने छ अस्पताल। तर वडा नम्बर 1 का वडा अध्यक्षको अड्डीले भन्छ कुनै पनि हालतमा वडा 5 मा अस्पताल बन्दैन, वडा 1 मै बनाउन भनेर बजेट आएको छ, यही नै बन्नुपर्छ। जनप्रतिनिधि बीच यो विवादका कारण 2 ठाउँमा अस्पताल शिलान्यास त भयो, तर दुवै स्थानमा बन्ने छाँटकाँट पनि अहिलेसम्म छैन। जनप्रतिनिधि आपसमा लड्न थालेपछि यति बेला
प्रमुख प्रशासकीय अधिकृत पनि चेपुवामा छन्। प्रशासकीय अधिकृत रविन्द्र महतले गाउँ कार्यपालिकाले योजना संशोधनका लागि गरेको निर्णय र वस्तुस्थितिबारे मन्त्रालयलाई जानकारी गराएका छन्। उनी मन्त्रालयको जवाफको पर्खाइमा छन्। यो विवाद नटुङ्ग्याउने हो भने अब जसले बजेट दियो उसैले कहाँ बनाउने भनेर भनिदिनु पर्नेछ, होइन भने पालिकाले निर्णय गरेको ठाउँमा मात्र अस्पताल बन्छ भन्नुपर्नेछ। केन्द्र सरकारले यो गाँठो नफुकाउने हो भने विष्णुपुर गाउँपालिका जस्ता धेरै विवादित स्थानीय तहका जनताले कहिल्यै अस्पतालको मुख देख्न पाउने छैनन्। ढङ्ग पुर्याएर काम गर्ने हो भने नेपालीका लागि अमेरिका पनि यही छ, जापान पनि यही छ। अझ कृषिमा त स्थानीय तहले राम्रो पैसा खन्याएका छन्। गाई भैँसी पाल्नेदेखि कोदो रोप्नेसम्मका लागि पालिकाले अनुदान दिन्छ, तर धेरै जनतालाई अनुदान पाइन्छ भन्ने थाहै छैन। कतिपय स्थानीय तहमा अनुदान लिन महाभारत जित्नु जत्तिकै हुन्छ। कृषकले थाहा नपाउने पालिकाले प्रक्रिया देखाएर अल्झाउने गर्दा अनुदानको सदुपयोग नै नभएको विषयमा बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। वैदेशिक रोजगारीबाट फर्केर होस् वा विदेशिने प्रक्रियामा लाग्दा देशको माटोको महत्त्व बुझेर होस्, बागलुङमा कृषि तथा पशुपालन उद्यम गर्ने युवाहरूको सङ्ख्या धेरै छ। विदेशबाट फर्केकाहरू नै पशुपालन व्यवसायमा बढी छन्। बागलुङ नगरपालिका वडा नम्बर 3 हाडेपाखाका गणेश शर्मा अमेरिकाको सपना चकनाचुर भएपछि गाई भैँसी पालन व्यवसायमा छन्। 1 वर्ष पहिले अमेरिका जाने भनेर घर छोडेका गणेश 1 महिना हराए। 20 लाख रुपैयाँ सके र पुनः गाउँ फर्किए। अहिले भैँसी पालनमा व्यस्त छन्। व्यक्तिगत लगानीमा उनले गोठ मात्रै भरेका छैनन्, उपभोक्ताको घर घरमा शुद्ध दुध पनि पुर्याएका छन्। गणेशले गोठमा गाई भैँसी समेत थप्दैछन्, तर उनले तिनै तहका सरकारले दिने अनुदान पाएका छैनन्। अनुदान पाउने हो भने व्यवसाय विस्तार गर्ने मन छ उनलाई। 25 वटा जति मैले पाल्ने योजना छ। मैले कामदारी थप्ने, 25 जना जग्गा रोपनी पनि थप्ने, त्यस लगानी गरेर तरकारी खेतीलाई पनि बढी बढाउने अनि त्यो अगाडि बढाउने मेरो योजना छ। युवालाई कृषिमा आकर्षित गरी रोजगारीको अवसर प्रदान गर्न बागलुङ नगरपालिकाले कृषि र पशुपालनका लागि बजेट पनि छुट्याएको छ। तर धेरै युवाले ती कार्यक्रमका लागि आवेदन नै हाल्दैनन् र प्रक्रियामा पनि आउँदैनन्। नगरपालिकाको सम्पर्कमा आएका र प्रक्रिया पुगेकालाई अनुदान दिइरहेको बताउँछ नगरपालिका। व्यवसाय प्रवर्धनका निम्ति हामीले निश्चित बजेट व्यवस्थापन गरेका छौँ। यो व्यवस्थापन गरिसकेपछि हामीले सूचना आह्वान गर्छौँ। उहाँहरूको चाहिँ डाटा तथ्याङ्कहरू त्यसमा लिपिबद्ध भएर आउँछन् र त्यो डाटा तथ्याङ्क व्यवस्थित छ कि छैन, सत्य तथ्य के हो भनेर हाम्रो अफिसको तर्फबाट अनुगमन हुन्छ। स्थानीय सरकारको झन्झटिलो प्रक्रिया र कृषकको व्यवस्थाले गर्दा अनुदानको सही सदुपयोग भने भएको छैन बागलुङ नगरपालिकामा। पालिकाको सहयोग माग्ने गणेश पौडेल जस्ता कृषक पनि हत्तपत्त पुग्दैनन् पालिका केन्द्र। पशुपालन र कृषिमा जमेका कृषक नभएका होइनन्, तर अनुदान लिन न कृषकले चासो देखाए न नगरले लिन आइज भनेर उत्प्रेरणा जगाउने काम नै गरेको छ। नगर र कृषक दुवै जाग्ने हो भने पालिकासँगको हातेमालोमा स्थानीय कृषकले कृषिबाटै मनज्ञ कमाउन सक्ने थिए। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारी बीचको समन्वय कस्तो पाउनुहुन्छ भनेर धनुषा र लमजुङवासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। हामी जनताहरूलाई चाहिँ र यहाँको महल्ला सबै जनताहरूलाई धेरै गाह्रो हुँदैछ। अब उनीहरूको तालमेल किन मिल्दैन, अब त्यो पत्ता लगाउनु पर्ने हो। अब के कारणले मिल्दैन, उनीहरूको अब नियम विपरीत काम गर्ने हिसाबले मिल्दैन, के गरेर मिल्दैन, तर यसको मारमा चाहिँ जनता छ। जहाँ जनप्रतिनिधिले कर्मचारीलाई बाइपास गरेर हिँड्न खोज्ने अवस्थामा त्यो कहीँ तपाईँ प्रत्यक्ष रूपमा हेर्नुहुन्छ, अनुभूति गर्नुहुन्छ, त्यहाँ कर्मचारी र जनप्रतिनिधिको बिचमा टक्राउ पनि भएको अवस्था छ। स्थानीय जनप्रतिनिधि र कर्मचारीहरूको बिचमा कुनै ठाउँमा धेरै नङ र मासुको सम्बन्ध छ र कुनै ठाउँमा त धेरै दूरी छ। र उनीहरूको खास दूरी आर्थिक प्रलोभको कारणले भइरहेको छ। जनप्रतिनिधिहरू हामी जनताबाट अनुमोदित भएर आएका हौँ
यी कर्मचारी हाम्रा दासी हुन् भन्ने त्यो मनोवृत्तिबाट उहाँहरू पछि हट्नुपर्छ र कर्मचारीको समस्याहरू बुझेर जनप्रतिनिधि र कर्मचारीबीच समन्वय गरेर टोलको नगरपालिकाको स्थानीय निकायको अथवा सम्पूर्ण देशको विकास त्यसरी गर्न सकिन्छ। केही समस्याहरू छ अझै पनि जनप्रतिनिधिलाई एक खालको चाहिँ म जनताबाट निर्वाचित जनप्रतिनिधि हो, मैले भनेको हुनुपर्छ, मेरो विजनअनुसार चल्नुपर्छ भन्ने जनप्रतिनिधिलाई परेको छ भने कर्मचारीलाई के परेको छ भने कर्मचारी हामी थाहै चाहिँ सरकार हो, थाहै सत्ता हो, हाम्रो भिजनअनुसार जनप्रतिनिधिहरू चल्नुपर्छ, जनप्रतिनिधि भनेको चाहिँ केही समयको निम्ति आएको हुन् र हामीले बनाएको योजनाअनुसार चल्नुपर्छ भन्ने चाहिँ एउटा खालको चाहिँ आफ्नो स्वार्थ भएको कारणले केही समस्याहरू छ। सौतेनी व्यवहार भइरहेको थियो र पछि बुझ्दै आउँदाखेरि जनप्रतिनिधि बिना पनि अब अस्थायी सरकार हो भने कर्मचारी थायी सरकार हो भन्ने कुरा मनन गर्दै यो वातावरण सहज हुँदै आएको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। पालिका अध्यक्ष र वडा अध्यक्ष बीचको विवादले विष्णुपुरमा 2 ठाउँमा अस्पताल शिलान्यास। संघीय मन्त्रालयले गाँठो नफुकाइदिँदा जनताको स्वास्थ्य सम्बन्धी हक गुम्ने खतरा। पर्यटकीय गन्तव्य बन्यो तेह्रथुमको बसन्तपुर बजार। युमा संग्रहालय र चोतलुङ पार्क बनेपछि लालीगुराँस नगरसँगै स्थानीयको आर्थिक स्तर पनि उकालो लाग्दै। बागलुङे कृषकलाई आकाशको फल बन्दैछ स्थानीय तहको कृषि अनुदान। कृषक भन्छन् अनुदान नै पाइँदैन, जनप्रतिनिधिको दाबी लिन कोही आएनन्। संघीय र प्रदेश सरकारसँगै जिल्ला सहकारीको लापरवाहीका कारण राजविराजमा बन्दै गरेको शीत भण्डार अलपत्र। आपसी दोषारोपणले बारीमै कुहिए कृषि उपज। कृषिबाटै आत्मनिर्भर बन्दैछ मेक्लाजुङ गाउँ। 40 मुरी बढी धान फलाउनेलाई 1 लाख पुरस्कार। खेतमै पुगेर कृषक हौस्याउँछन् जनप्रतिनिधि। र गाउँमा रोजगारी दिने डिलासैनी गाउँपालिकाको कार्यक्रम नारामै शिविर। नदी किनारामा गिटी फुटेर चल्दैछ भारतबाट फर्किएकाको दैनिकी। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन ल्याइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। बडो तामझामका साथ मन्त्री र नेताले उद्घाटन गर्छन् योजना। त्यसपछि ठेक्का पट्टा लाग्छ। ठेकेदार योजना निर्माणमा जुटे जस्तो पनि गर्छन्। केही दिन खानी खोस्री गरेपछि सुरु हुन्छ निर्माण कम्पनी र सरोकारवाला बीच विवाद। अनि वर्षौंसम्म अलपत्र पर्छन् विकासदेखि निर्माणसम्मका योजना। सप्तरीको राजविराजमा बन्दै गरेको शीत भण्डार यस्तै नियतिका कारण अहिले अन्योलमा छ। कसका कारण कृषकले बारीमै फसल फाल्नु परिरहेको छ त? सप्तरीबाट पालिका खबरदाता सौरभ यादवको एक रिपोर्ट। संघीय प्रदेश सरकार र जिल्ला सहकारी सङ्घको लापरवाहीका कारण राजविराज नगरपालिकामा निर्माणाधीन सहकारी शीत भण्डार निर्माण कार्य रोकिएको छ। गत जेठमै निर्माण सम्पन्न हुनुपर्नेमा 1 वर्ष म्याद थप भए पनि सरोकारवाला निकायले पैसा नदिएपछि सहकारीको कोल्ड स्टोर बनाउने योजना अलपत्र परेको हो।
कृषि उपजहरू खेर जाने समस्यालाई समाधान गर्न 31,05,36,775 रुपैयाँको लगानीमा राजविराज नगरपालिका वडा नम्बर 15 को देउरी भरुवामा सहकारी शीत भण्डार निर्माण थालिएको थियो। सङ्घीय सरकारले 60% तथा प्रदेश सरकार र जिल्ला सहकारी सङ्घले 20% लगानी गर्ने गरी 75 पुस 16 गते सम्झौता भएर सुरु भएको कोल्ड स्टोर निर्माण कार्य गत जेठमै सम्पन्न हुनुपर्ने हो। तर सङ्घीय र प्रदेश सरकार तथा जिल्ला सहकारी सङ्घले भुक्तानी गर्न गरिरहेको आलटालका कारण तोकिएको म्यादभित्र 30% मात्र कार्य भएर रोकिएको छ। क्षेत्र 77 को आर्थिक मसानसम्म हामी बिल पेश गर्दाखेरि 3,68,00,000 बिलमा अहिलेसम्म हाल 1 रुपियाँ पनि प्राप्त नभएको अवस्थामा कन्ट्र्याक्टरले बाध्य भएर काम बन्द गर्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। अब अहिले पनि टाइममा चाहिँ भुक्तानी नभएपछि अब पनि थपेको 1 वर्षको म्यादमा पनि काम सम्पन्न हुने अवस्था नदेखिएको छाटकाट देखिरहेछ। सम्झौता अनुसार सङ्घीय सरकारले 18 करोड 63 लाख तथा प्रदेश र सहकारीले 6 करोड रुपैयाँ बेहोर्नु पर्ने हुन्छ, जसमध्ये हालसम्म सङ्घीयले 6 करोड, प्रदेशले 1 करोड र सहकारी सङ्घले 60 लाख रुपैयाँ मात्र भुक्तानी दिएको छ। यदि तपाईँहरूले हाम्रो बिलको भुक्तानी गर्नुहुन्न भने त हामी त मुख जोडेर त बस्दैनौँ, हामी जो चाहिँ काम चाहिँ गर्न सक्दैनौँ, या त हामीले ठेक्का तोड्नुपर्छ या त हामीलाई चाहिँ बिल भुक्तानी हुनुपर्छ भनेर उहाँ चाहिँ मौखिक रूपमा बराबर भनिरहेछ। हामीलाई एउटा पत्र पनि पठाएको छ उहाँले, हामी चाहिँ यसरी हाम्रो चाहिँ पैसा तपाईँले भुक्तानी गर्नु भएन भने हामी यो ठेक्का टेन्डर चाहिँ तोड्ने प्रक्रियामा जान्छौँ भन्ने कुरा उहाँले भन्नुहुन्छ। भुक्तानीमा ढिलाइ हुँदा निर्माण कम्पनीले ठेक्का सम्झौता खारेज गर्न पत्राचार गरिसकेको छ। सहकारी र निर्माण कम्पनी बीचको यो विवादका कारण यस क्षेत्रका किसान मर्कामा परिरहँदा स्थानीय सरकारले कुनै चासो नदेखाउनुलाई भने रहस्यको रूपमा हेरेका छन् यहाँका स्थानीयले। नेपालमा खेती किसानी गरेर जीविकोपार्जन गर्ने कृषकको संख्या करिब 60% रहेको सरकारी तथ्याङ्क नै बोल्छ। तर कृषकले बाली लगाउने बेला मल बिउ बिजनका लागि हार गुहार गर्नुपर्ने अवस्था अझै हटेको छैन। कृषिले खान नदिएपछि जग्गा बाँझै राखेर विदेशी नै तन्नेरीका कारण गाउँघरमा सन्नाटा छाएको छ। राज्यले कृषकका लागि केही नगरे पनि पाँचथरको मेक्लाजुङ गाउँपालिका सरकारले उत्पादन बढी फलाउने कृषकलाई 1 लाख रुपैयाँ हातै पुरस्कार दिने घोषणा गरेर हातमा राहत थपिदिएको छ। पाँचथरबाट पालिका खबरदाता गिरिराज बास्कोटाको एक रिपोर्ट। पाँचथरको मिक्लाजुङ गाउँपालिकाले खाद्यान्नमा आत्मनिर्भर हुन खेती किसानी गर्ने किसानलाई 1 लाख रुपैयाँ पुरस्कार दिने योजना अगाडि बढाएको छ। कोरोना महामारीका कारण गरिएको लकडाउनले बाहिरबाट खाद्यान्न ल्याउन समस्या पर्न थालेपछि गाउँपालिकामा उत्पादन बढाउन कृषकलाई प्रोत्साहन गर्न पुरस्कार घोषणा गरिएको थियो। त्यसका लागि बढी अन्न फलाउने पालिकाभरका किसानहरूको उत्पादन विवरण सङ्कलन हुँदै आएको छ। जनप्रतिनिधि र कर्मचारी अहिले कृषकको घर घरमै पुगेर उत्पादनको जाँच गरिरहेका छन्। हिउँदे गाउँसभामा सबै कृषकहरूलाई चाहिँ डाटा ल्याएर हामीले प्रस्तुत गराउनेछौँ। जम्मा 84 जनाको डाटा आएको छ। अब बाँकी रहेका हामी कलेक्सन गरेर थोरै बढ्ने हाम्रो अनुमान छ। बाँकी अनुमान गर्न ल्याएपछि दोस्रो गाउँसभामा हामी सबैलाई बोलाएर प्रमाणपत्रसहित हामीले अनुदान दिएका पुरस्कार चाहिँ वितरण गर्नेछौँ। अहिले धान र मकै उत्पादन गर्ने किसानको विवरण सङ्कलन भइरहेको छ। 40 मुरीभन्दा बढी धान फलाउने 4 फुट उचाइ र 20 फुटको लम्बाइको थाङ्ग्रा हुनेलाई 1 लाख रुपैयाँ दिने घोषणा भएको छ। यस्तै 35 मन फलाउनेलाई प्रति केजी 20 रुपैयाँ र आलुमा 16 लाख अनुदान दिइसकिएको छ। 40 मुरीदेखि हो धान फलाउने कृषकलाई र 4 फुट उचाइ र 20 फुट लम्बाइ मकैको थाङ्ग्रा राख्नेलाई 1 लाख हामीले राखेका छौँ। जस्तै धान र मकैलाई अब जति पनि उनीहरूले मापदण्ड एउटा भनौँ सूचक बनाएका थियौँ, सूचकमा पर्नेहरूलाई चाहिँ हामी सबैलाई चाहिँ गाउँपालिकाबाट प्रोत्साहित गर्नेछौँ। नगद पाएपछि किसानले खाद्यान्न उत्पादन पनि बढाएर आफ्नो गोजी पनि भर्ने र पालिका सरकारले पनि नगद पुरस्कार दिने यो अभियान मुलुकका अन्य निकायले पनि आत्मसात गरे खाद्यान्नमा रहेको परनिर्भरता तोडिन बेर लाग्ने छैन। पालिका बुलेटिनमा अब पालो पालिका टकको।
आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ मोरङको रतुवामाई नगरपालिकाका प्रमुख रविन राईसँग नगरले पूर्वाधार विकासमा गरेका प्रगति, कोरोना कहरबेद शिक्षा र स्वास्थ्यमा नगरले के गर्दैछ लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। हस्, धन्यवाद। मेयर साहब, संघीय सरकारको नारा छ एक स्थानीय तह एक औद्योगिक ग्राम। तपाईले नीति तथा कार्यक्रममा यो कार्यक्रमलाई प्राथमिकतामा पार्नुभयो। फर्केर हेर्दा यसको कार्यान्वयन त झन्डै शून्य जस्तो पो रहेछ। के कारण रोक्यो मेयर साहब यो कार्यक्रम चाहिँ? नेपाल सरकारको नीति कार्यक्रम हेरेर हामीले पनि कतिपय कार्यक्रमहरू नेपाल संघीय सरकारको कार्यक्रमसँग जोडिने खालको कार्यक्रमहरू हामीले पनि राख्न खोज्यौँ, तर त्यो बजेटमा नआएपछि हामी निराश हुन पर्यो। र यो एक पालिका एक औद्योगिक ग्रामको कुरालाई लिएर हामीले स्थान छनौटदेखि लिएर होइन यसको डिपिआर गर्ने सम्मको चाहिँ योजनाहरू हामीले बनाएका छौँ। गत वर्ष साल मात्रै हामीले स्थल छनौट गरेका छौँ र यसपटक हामीले बजेटमा चाहिँ डिपिआर गरेर चाहिँ यसको क्षेत्र नै छुट्याएर राख्ने र सङ्घीय सरकारबाट चाहिँ थप यसमा चाहिँ अनुदानहरू आयो भने अगाडि बढ्ने भन्ने चाहिँ योजना छ हाम्रो। हजुर मेयर साहब, औद्योगिक ग्रामको कुरा गरिरहँदा स्थानीय तहलाई उद्योग प्रतिष्ठान सञ्चालनको अनुमति पनि छ, तर नगरभित्र उद्योग स्थापना गर्छु भनेर कोही आयो भने तपाईहरूसँग एउटा नीति पनि छैन। लगानी प्रवर्धनमा किन ध्यान नदिनु भएको हो? यो मोरङको विराटनगरसँग चाहिँ नि करिब 30-35 किलोमिटरको दूरीमा रहेको नगरपालिका। विराटनगर दोबी हुँदै इटरीसम्म चाहिँ नि औद्योगिक करिडोर पनि छ। धेरै उद्योगहरू त्यस भेगमा खुलेको हुनाले हामी कहाँ अलिकति त्यो खालको चाहिँ विगतमा चाहिँ वातावरण नभएको कारणले पनि थिएन, उद्योगहरू थिएन यहाँ। तर हामीले चाहिँ यो हाम्रो ग्रामीण भेगमा पनि एकाध उद्योगहरू हामीले खोल्न सक्यौँ भने यहाँको चाहिँ बेरोजगार जनशक्ति जो चाहिँ अलिकति दक्ष जनशक्ति छ र अध्यक्ष कामदारहरूलाई पनि चाहिँ तालिम दिएर चाहिँ दक्ष बनाउने भन्ने चाहिँ हामीले योजनाहरू बनाएका छौँ। मेयर साहब, अलिकति फरक प्रसङ्गमा कुरा गरौँ। निर्वाचित भएको 3 वर्ष भएछ। यो अवधिमा नगरवासी समेत गर्व गर्ने गरी के काम भए 5वटा बताइदिनुहोस् न छोटोमा। अब यसो छ, यो 3 वर्षमा चाहिँ हामीले सबै परिणाम खोज्यौँ भने पाउन सकिन्न। हाम्रो जस्तो भूगोल होइन, यहाँ आएर चाहिँ हामी एकचोटि सर तल भारतको बोर्डरदेखि हाम्रो उत्तरी सिमाना 27 किलोमिटर। कति समय लाग्ला त मेयर साहब? कति समय चाहिएला तपाईहरूलाई? होइन, समय मात्रै होइन, स्रोतको पनि कुरा छ होइन। समय र स्रोत दुइटै भयो भने यसको संयोजनमा गर्न सकिन्छ। हामीले विशेष गरी भौतिक पूर्वाधार बाटोघाटोकै सन्दर्भमा चाहिँ विभिन्न टोलहरूबाट वडा कार्यालयको केन्द्रसम्म, नगरपालिकाको केन्द्रसम्म होइन, जिल्लाको सदरमुकामसम्म जोड्ने बाटोहरू लगायतमा चाहिँ विशेष रूपमा चाहिँ हामीले फोकस गरेका छौँ। र सँगसँगै किसानहरू धेरै भएको हुनाले चाहिँ कृषि सडकहरूको कुरा, भित्री कृषि सडकहरूको कुरा, ग्रामीण विद्युतीकरणको कुरा, अहिले पनि हाम्रो नगर क्षेत्रमा चाहिँ घरमा बिजुली सम्पूर्ण रूपमा पुगिसकेको छैन। यसपटक विद्युत प्राधिकरणको सँगको सहकार्यमा हामीले प्रत्येक यहाँको नगरवासीको प्रत्येक घरमा चाहिँ बिजुली बाल्न पाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले समन्वय गरेर त्यो खालको कार्यक्रम राखेका छौँ। विद्युतीय सिँचाइको कुरा छ। धेरै जमिन भएको कारणले चाहिँ किसानहरूको खेतमा हामीले चाहिँ पोल तारहरू पुर्याउनु पर्ने छ। हामीले पहिलो वर्षदेखि नै यो कार्यलाई चाहिँ हामीले सुरुवात गऱ्यौँ। तेस्रो वर्ष चाहिँ कोभिडको कारणले हामीले धेरै कार्यक्रमहरू हाम्रो प्रभावित भयो। हामीले समयमा सम्पन्न पनि गर्न सकेनौँ, सुरुवात पनि धेरै कार्यक्रमहरूलाई हामीले गर्न सकेनौँ। तर यो चौथो वर्षको सुरुवातदेखि नै हामीले कार्यक्रमहरूलाई चाहिँ सुरु गरिसकेका छौँ। मेयर साहब, भनेपछि एउटा पूर्वाधारमा र एउटा कृषिमा चाहिँ राम्रै काम भएको छ भन्नुभयो नि यहाँले होइन? हामीले हाम्रो नगरपालिकाको 10वटै वडामा चाहिँ स्वास्थ्य केन्द्रहरूको स्थापना, आधारभूत स्वास्थ्य केन्द्र होइन, नगर स्तरीय चाहिँ एउटा नगर अस्पताल। मेयर साहब, यो अस्पतालको कुरा आउँदाखेरि कोरोनाको हरबीच शैक्षिक संस्था यो खुलेका छन्, नगरमा कोभिड अस्पताल बनाउने कुरो छ। यसको प्रगति र व्यवस्थापन चाहिँ कस्तो छ? छोटोमा बताइदिनुहोस् न। हामी कहाँ एउटा प्राथमिक स्वास्थ्य केन्द्र थियो, त्यो प्राथमिक स्वास्थ्य केन्द्रलाई नै अपग्रेड गरेर हामीले 1500 अस्पताल बनाउने भनेर चाहिँ हाम्रो नगरसभाले निर्णय गर्यो। सोही अनुसार हामीले चाहिँ कार्य सुरु गर्यौँ।
र त्यहाँ कर्मचारी नियुक्ति गर्नेदेखि लिएर सबै कुराहरू सुरु गरेर अहिले हाम्रो आइसोलेसन वार्ड पनि त्यसमा छुट्टै प्रदेश सरकारको सहयोगमा हामीले आइसोलेसन वार्ड पनि छुट्टै सञ्चालन गरिरहेका छौँ। कोभिडको बिचमा मोरङको दक्षिणी 6वटा पालिकाले सामूहिक निर्णय गरेर हामीले चाहिँ विद्यालय पनि सञ्चालनमा ल्याइसकेका छौँ अहिले। र विद्यालय प्रवेश गर्नुभन्दा अगाडि व्यवस्थित हिसाबले यो स्वास्थ्य सुरक्षा अपनाएर मात्रै विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गराउने भनेर सिफ्ट वाइज होइन 2-2.5 घन्टा चाहिँ एउटा सिफ्टमा पढाउने, टिफिन आवर सञ्चालन नगर्ने भनेर चाहिँ हामीले त्यस हिसाबले चाहिँ एकदम सुरक्षित तरिकाले चाहिँ विद्यालयहरू पनि सञ्चालनमा। हस्त मेयर साहब, यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मेरो भनाइ आम जनसमुदायमा पुर्याउन दिनुभएकोमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। पालिका अध्यक्ष र वडा अध्यक्ष बीचको विवादले विष्णुपुरमा 2 ठाउँमा अस्पताल शिलान्यास। संघीय मन्त्रालयले गाँठो नफुकाइदिँदा जनताको स्वास्थ्य सम्बन्धी हक गुम्ने खतरा। पर्यटकीय गन्तव्य बन्यो तेह्रथुमको बसन्तपुर बजार। युमा संग्रहालय र चोतलुङ पार्क बनेपछि लालीगुराँस नगरसँग स्थानीयको आर्थिक स्तर पनि उकालो लाग्दै। बागलुङे कृषकलाई आकाशको फल बन्दैछ स्थानीय तहको कृषि अनुदान। कृषक भन्छन् अनुदान नै पाइँदैन, जनप्रतिनिधिको दाबी लिन कोही आएनन्। संघीय र प्रदेश सरकारसँगै जिल्ला सहकारीको लापरवाहीका कारण राजविराजमा बन्दै गरेको शीत भण्डार अलपत्र। आपसी दोष आरोपणले बारीमै कुहिए कृषि उपज। कृषिबाटै आत्मनिर्भर बन्दैछ मेक्लाजुङ गाउँ। 40 मुरी बढी धान फलाउनेलाई 1 लाख पुरस्कार। खेतमै पुगेर कृषक हौस्याउँछन् जनप्रतिनिधि। र गाउँमा रोजगारी दिने डिलासैनी गाउँपालिकाको कार्यक्रम नारामै शिविर। नदी किनारामा गिटी कुटेर चल्दैछ भारतबाट फर्किएकाको दैनिकी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। स्थानीय सरकारहरूले निकै जोडले लगाएको नारा हो गाउँ गाउँमै रोजगारी। यो नाराबाट आकर्षित भएर भारतदेखि खाडीसम्ममा पसिना बगाइरहेकाहरू घर फर्किए। घर फर्किएर आफ्नै माटोमा खेल्न चाहनेहरूको सपना भने अहिले अलपत्र छ। न गाउँमा रोजगारी र विदेशी न सक्ने पैसा। यो दुर्दशा बीच बैतडीको डिलासैनीका विपन्नको दैनिकी कसरी बितिरहेको छ त? पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट। कोरोना महामारीले स्वदेश तथा विदेशमा रहेका युवा आफ्नो थातथलो फर्किने क्रम अहिले पनि जारी छ। घर फर्किएकाहरूलाई रोजगारी र उद्यममा जोड्न बैतडीका स्थानीय सरकारले अनेकौं कार्यक्रम अघि सारे पनि ती कार्यक्रमले भने युवालाई समेट्न सकेको छैन। डिलासैनी गाउँपालिका 3 का युवाहरू अहिले घर परिवारका सदस्यसहित गिट्टी फुटाएर दैनिक जीविकोपार्जन गर्दै आएका छन्। आएपछि फेरि के गर्ने, अब काम दाम हामीलाई केही मिलेन। अब केही हाम्रा भाइहरू बालुवा बोकेर गएका छन्, नदीबाट बालुवा निकाले बालुवा बोक्ने काम गरेका छन्। हामीहरू बेरोजगार भए अब गिट्टी फोडेर पनि आफ्नो जीविकार्जन गर्नु पर्यो, बालबच्चालाई पाल्नु पर्यो हामीले। बैतडीका स्थानीय सरकारले स्वदेश तथा विदेशबाट आएका आफ्ना नागरिकलाई रोजगारी दिन
नगर र गाउँसभा मार्फत चालु वर्षमा करोडौं रकम विनियोजन गर्दै विभिन्न कार्यक्रम अघि सारे। रकम पनि विनियोजन गरे, तर कोरोना कहरपछि भारतबाट रोजगारी गुमाएर फर्किएका नगर तथा गाउँवासीलाई त्यो कार्यक्रम र बजेट कागलाई बेल पाक्यो, हर्ष र विस्मात जस्तै भएको छ। कारण अरू केही होइन, उनीहरूले सिकेको सिप अनुसारका कार्यक्रम स्थानीय सरकारका प्राथमिकतामा पर्न सकेनन्। आएबाट अहिले हामी बेरोजगार भए सर। बेरोजगार होनको कारण के भयो भने अब ये गेदामेता पाल्लो रोडी गिट्टी बलुवा बोकेर हामी यस्तो काम गर्दामा छ सर। मजदुरी छ केही छैन, रोजगार केही छैन होइन। त्यसो अब ये गिट्टी बलुवा फोडीबाट यसरी जीविका आर्जन गरिरहेको छ। भारतबाट घर फर्केका यहाँका धेरैजसो युवाहरू चमेलिया नदीबाट बालुवा निकालेर र गिट्टी कुटेर अहिले बस्नु परेको छ। कष्टपूर्ण काम गरेर समेत जीविका चलाउन मुस्किल परेपछि उनीहरू पुनः भारत नै फर्किएर काम गर्ने योजनामा छन्। दिल्ली गए थे जूसा दुकानमा। हजुर। अब तबले खाना की समस्या पड़े, इसलिए अब बेरोजगार बस्नु पड़े, इंडिया से हम बनान जानते तसो भएर अब के गर्दै अब यही रोडी फडफडला अब गेदा मैदान त पाल्दु। कोरोना महामारीपछि डिलासैनी गाउँपालिकामा भारतबाट 1100 युवा घर फर्केका थिए। गाउँपालिकाले कृषि र पशुपालनमा युवालाई आत्मनिर्भर बनाउने भने पनि युवाले ती कार्यक्रमबाट लाभ लिन पाएका छैनन्। कोभिड-19 कारणले गर्दा विदेशबाट फर्किनु भएका सबै युवाहरू हुनुहुन्छ। उहाँहरूको लागि हामीले कृषि शाखा मार्फत युवा लक्षित कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो हाम्रो गाउँसभाबाट बजेट पनि पारित भइसकेको छ, त्यो कार्यान्वयनको प्रक्रियामा छ। विदेशबाट फर्केकाहरूको ज्ञान र सिप नबुझिकन हचुवाको भरमा एक अर्काको सिको गर्दै बैतडीका स्थानीय सरकारले कार्यक्रम अघि सार्दा डिलासैनीका युवा कामको खोजीमा भौतारिनु परेको छ। अब यी युवाको समस्या डिलासैनीले कहिले सम्बोधन गर्ला? पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। काठमाडौँको तारकेश्वर नगरपालिकाले कोरोना संक्रमण भई होम आइसोलेसनमा बसेका नगरवासीलाई 5000 दिने ओडा मार्फत रकम वितरण गर्ने पालिकाको निर्णय। कालीकोटका 9वटै स्थानीय तहका विद्यालयमा पठन पाठन सुरु, विद्यार्थीको स्वास्थ्य सुरक्षा पहिलो प्राथमिकता। खोटाङको हलेसी तुवाचुङ नगरपालिका र उदयपुरको ताप्ले गाउँपालिका जोड्ने सुनकोशी नदीमाथि झोलुङ्गे पुल निर्माण हुने, पुलको हलेसी तुवाचुङ नगरपालिकाका नगर प्रमुख इवन राई र उपप्रमुख विमला राईले गरे शिलान्यास। काभ्रेको नवबुद्ध नगरपालिकाको भकुण्डे बजार क्षेत्रमा झण्डै 1 दशकदेखि बेवारिसी अवस्थामा बस्दै आएका एक वृद्धको नगर प्रमुख टिपी शर्मा तिमल सिन्हा लगायतको पहलमा उद्धार, वृद्धलाई मानव कल्याण समाज काभ्रे शाखामा पठाइयो। तेह्रथुमको छतर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बुले आफ्नो 35औं जन्मदिनको अवसरमा अपाङ्ग असहाय 100 बालबालिकालाई वितरण गरे न्यानो स्वेटर पाएपछि बालबालिका दङ्ग। लमजुङको बेसी सहरमा कुकुर व्यवस्थापन गर्न निःशुल्क बन्ध्याकरण शिविर, बेसी सहर नगरपालिका र रिफरल पशु चिकित्सक काठमाडौँको आयोजनामा कार्यक्रम। पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जेसी र नगर विकास कोषका कार्यकारी निर्देशक कृष्ण प्रसाद सापकोटा बीच भेटघाट, पोखरामा बस पार्क निर्माण लगायतका साझेदारी परियोजना सञ्चालन गर्ने सम्बन्धमा भयो छलफल। कञ्चनपुरको महाकाली नगरपालिकाको नाम परिवर्तन, भौगोलिक र ऐतिहासिक महत्त्वको आधारमा नगर सभाले नगरको नाम राख्यो दोधारा चाँदनी। ताप्लेजुङको मौवा खोला गाउँपालिकाले सरकारले अनिवार्य बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्न दिएको समय सीमा भन्दा पहिले नै बैंक मार्फत भत्ता वितरण गर्ने, सनराइज बैंक मार्फत भत्ता लाभग्राहीको खातामा। ललितपुरको महालक्ष्मी नगरपालिकाले तयार पार्यो स्थानीय पाठ्य पुस्तक, विद्यार्थीका लागि हामी र हाम्रो महालक्ष्मी नगरपालिका नामक पुस्तक। नगरभित्र रहेका भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन र अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्न भूमि सम्बन्धी समस्या समाधान आयोग र धनकुटा नगरपालिका बीच सम्झौता, काम अब चाँडै सुरु हुने। कञ्चनपुरको बेलौरी नगरपालिकाका विद्यालय मङ्सिर 26 गतेदेखि खुल्ने नगरको निर्णय, विद्यालय खुल्ने भएपछि शिक्षक र विद्यार्थी खुसी। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत सिन्धुलीको कमलामाई नगरपालिकाको आयोजनामा विभिन्न कार्यक्रम हुँदै माझीटारमा उपप्रमुख मन्जु देवकोटाको अध्यक्षतामा कार्यक्रम सम्पन्न।
कोरोना लागेर जनप्रतिनिधि र कर्मचारीको मृत्यु भएमा परिवारलाई दिने भनेको 15 लाख रकम नेपालगञ्ज उपमहानगरले बोर्ड बैठक बसेर संशोधन गर्यो। अब 2,50,000 मात्र पाइने। कोरोना महामारीका कारण 8 महिनादेखि बन्द बुद्ध जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिर सर्वसाधारणका लागि खुल्ला। अब पर्यटकको चहल पहल बढ्ने। हुम्ला विमानस्थलमा खटिएका 11 जना सुरक्षाकर्मीलाई कोरोना संक्रमण पुष्टि। जिल्लामा जोखिम पुनः बढ्यो। जिल्ला अस्पताल उदयपुरमा 6 महिना अघि जडान गरिएको 2वटा भेन्टिलेटर प्रयोगविहीन। बिरामी मारमा। कञ्चनपुरको भीमदत्त नगरपालिकाले 38 लाखमा खरिद गरेको PCR मेसिन अझै आएन सञ्चालनमा। जनशक्ति अभावमा मेसिन महाकाली अस्पतालमा थन्कियो। बाँकेको जानकी गाउँपालिका 4मा 7,500 टन क्षमताको अत्याधुनिक शीत भण्डार निर्माण। कृषकले अब आफ्नो उत्पादन भण्डारण कक्षमा राख्ने। र फोक्सोमा समस्या आएर विराटनगरको नोबेल अस्पतालमा उपचाररत उदयपुरको चौदण्डीगढी नगरपालिका 8 का वडाध्यक्ष श्यामकुमार मगरको मृत्यु। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसैको विश्राम अघि मूल खबर। पालिका अध्यक्ष र वडाध्यक्ष बीचको विवादले विष्णुपुरमा 2 ठाउँमा अस्पताल शिलान्यास। संघीय मन्त्रालयले गाँठो नफुकाइदिँदा जनताको स्वास्थ्य सम्बन्धी हक गुम्ने खतरा। पर्यटकीय गन्तव्य बन्यो तेह्रथुमको बसन्तपुर बजार। युमा संग्रहालय र चोतलुङ पार्क बनेपछि लालीगुराँस नगरसँगै स्थानीयको आर्थिक स्तर पनि उकालो लाग्दै। बागलुङे कृषकलाई आकाशको फल बन्दैछ स्थानीय तहको कृषि अनुदान। कृषक भन्छन् अनुदान नै पाइँदैन। जनप्रतिनिधिको दाबी लिन कोही आएनन्। संघीय र प्रदेश सरकारसँगै जिल्ला सहकारीको लापरवाहीका कारण राजविराजमा बन्दै गरेको शीत भण्डार अलपत्र। आपसी दोषारोपणले बारीमै कुहिए कृषि उपज। कृषिबाटै आत्मनिर्भर बन्दैछ मेक्लाजुङ गाउँ। 40 मुरी बढी धान फलाउनेलाई 1 लाख पुरस्कार। खेतमै पुगेर कृषक हौस्याउँछन् जनप्रतिनिधि। र गाउँमा रोजगारी दिने डिलासैनी गाउँपालिकाको कार्यक्रम नारामै सबित। नदी किनारामा गिटी फुटेर चल्दैछ भारतबाट फर्किएकाको दैनिक। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। आकाशबाट पानी बर्सिने बित्तिकै मन अशान्त हुने म्याग्दीको धवलागिरी गाउँपालिकावासी अहिले सन्तोषको सास फेर्दैछन्। गाउँको सरकारको समन्वयमा पालिकाभित्रका 5वटा खोला नदीमा झोलुङ्गे पुल बने। विद्यार्थीको स्कुल जाने समय छोटिँदा स्थानीयको आय बढ्यो भने जीवनशैली पनि बदलियो। झोलुङ्गे पुलले कसरी बदलियो स्थानीयको जीवनशैली? म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा पर्ने धवलागिरी गाउँपालिकामा 5वटा झोलुङ्गे पुल निर्माण भएको छ। झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम TBSU र गाउँपालिकाको सहयोगमा स्थानीयले श्रमदान गरेर बनाएका हुन्। खोरियाको कास्काम खोलामा 37 लाख रुपैयाँमा 50 मिटर, गुर्जाको दोप्ता खोलामा 47,68,000 रुपैयाँको लागतमा 67 मिटर र मुदीको देमुघाटमा 34,37,000 रुपैयाँमा 72 मिटर लामो पुल निर्माण सकिएको छ। मलक्वाङमा 28,77,000 रुपैयाँको लागतमा 60 मिटर र
सिमकोसको जुरकुस खोलामा 36,74,000 को लागतमा 32 मिटर लामो ट्रस निर्माणको काम अन्तिम चरणमा पुगेको छ। धौलागिरी गाउँपालिकामा यो आर्थिक वर्ष 76-77मा 5वटा पुल हामीले स्वीकृति गरेका थियौँ, माग गरेका थियौँ, सिफारिस गरेका थियौँ। बजेटको व्यवस्थापन पनि त्यही अनुसार भएको थियो। 4वटा झोलुङ्गे पुल, एउटा तरस पुल, यो 5वटै हस्तान्तरण क्रममा 2टा आजसँग 2वटा हस्तान्तरण भयो समुदायलाई। अब यो 3-4 दिनभित्र अरू बाँकी पनि हस्तान्तरण हुँदैछ। ती पुलबाट 500 भन्दा बढी घरधुरी लाभान्वित भएका छन्। अग्ला पहाड र खोचले छुट्टिएका गाउँ बस्तीलाई पुलले जोडेको छ। झोलुङ्गे पुल बनेपछि विद्यार्थीलाई स्कुल पढ्न जान, काम विशेषले ओल्लोबाट पल्लो गाउँ जान घण्टौँ घुमाउरो बाटो हिँड्नुपर्ने बाध्यता हटेको छ। बाटो छोटिएको छ, डर त्रास हटेको छ। बालबालिका सुरक्षित रूपमा स्कुल जान र घर आउन पाएका छन्। पुल नहुँदा बाढी आउँदा बर्खाको समय आवत जावत नै बन्द हुने र जङ्गलमा चरनका लागि गएका गाईबस्तु बाढीले बगाउने समस्या थियो। कृषकहरूले सजिलैसँग खेतबारीको काम जङ्गलमा घाँदाउरा गर्न समेत पाएका थिएनन्। यो पुल बनिसकेपछि अब मुना लगायत खोरियाको यही बाटो डिङ्गा बाछाहरू हिँड्ने, जलजला जाने, धोरपातन जाने, अब बाटो एकदम मुख्य बाटो हुनेछ। धेरै हामीलाई फाइदा छ। म्याग्दीमा आर्थिक वर्ष 74-75मा 11 र 75-76मा 16वटा झोलुङ्गे पुल निर्माण भएको थियो। आर्थिक वर्ष 76-77मा सुरु भएका 18वटा झोलुङ्गे पुल कोरोनाको जोखिम, लकडाउन र पहिरोको कारण प्रभावित भएका थिए। 5वटा झोलुङ्गे पुल निर्माण भएर समुदायलाई हस्तान्तरण भइसकेको छ। 13वटा निर्माणको अन्तिम चरणमा छन्। अघिल्लो आर्थिक वर्षको क्यारीबोर्ड पुलहरू चाहिँ 18वटा पुलहरू थिए। यसमध्ये 5वटा चाहिँ म्याग्दी जिल्लामा 5वटा कम्प्लिट भइसक्यो र यसै अन्तर्गत धौलागिरी गाउँपालिकामा 2वटा कम्प्लिट भइसके र 2वटा कम्प्लिट हुने अन्तिम चरणमा छन् र बाँकी पुलहरू चाहिँ निर्माण चरणमै छन्। उपभोक्ता समिति मार्फत झोलुङ्गे पुल निर्माण गर्न टिबिएसयुले लट्ठा, बुल्डफ ग्रिप लगायत निर्माण सामग्री उपलब्ध गराउँछ। सडक सुविधा नभएका र दुर्गम बस्तीहरूमा आवत जावत र ढुवानीका लागि झोलुङ्गे पुल प्रभावकारी भएका छन्। रघुगङ्गा गाउँपालिकाको बेग, बादुक, बेनी नगरपालिकाको फापरखेत र बागलुङको मालिका लगायतका ठाउँमा बनेका लामो पुलले पर्यटन प्रवर्धनमा समेत सहयोग पुगेको छ। म्याग्दी स्थित धौलागिरी, अन्नपूर्ण र गुर्जा हिमालको आधार शिविर लगायत पर्यटकीय स्थलमा थप झोलुङ्गे पुल निर्माणको आवश्यकता देखिएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। पालिका अध्यक्ष र वडा अध्यक्ष बीचको विवादले विष्णुपुरमा 2 ठाउँमा अस्पताल शिलान्यास। संघीय मन्त्रालयले गाँठो नफुकाइदिँदा जनताको स्वास्थ्य सम्बन्धी हक गुम्ने खतरा। पर्यटकीय गन्तव्य बन्यो तेह्रथुमको बसन्तपुर बजार। युमा संग्रहालय र चोतलुङ पार्क बनेपछि लालीगुराँस नगरसँगै स्थानीयको आर्थिक स्तर पनि उकालो लाग्दै। बागलुङे कृषकलाई आकाशको फल बन्दैछ स्थानीय तहको कृषि अनुदान। कृषक भन्छन् अनुदान नै पाइँदैन। जनप्रतिनिधिको दाबी लिन कोही आएनन्। संघीय र प्रदेश सरकारसँगै जिल्ला सहकारीको लापरवाहीका कारण राजविराजमा बन्दै गरेको शीत भण्डार अलपत्र। आपसी दोषारोपणले बारीमै कुहिए कृषि उपज। कृषिबाटै आत्मनिर्भर बन्दैछ मेक्लाजुङ गाउँ। 40 मुरी बढी धान फलाउनेलाई 1 लाख पुरस्कार। खेतमै पुगेर कृषक हौस्याउँछन् जनप्रतिनिधि। र गाउँमा रोजगारी दिने डिलासैनी गाउँपालिकाको कार्यक्रम नारामै शिविर। नदी किनारामा गिटी फुटेर चल्दैछ भारतबाट फर्किएकाको दैनिक। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com-बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।